एमालेको बैठकमा एमाले आफ्नो खुट्टामा अल्झेर लडेको निष्कर्ष। काङ्ग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीको काङ्ग्रेसलाई कटाक्ष। बिचारा काङ्ग्रेसको माया लाग्छ लौरो टेक्दा पनि नअडिएर प्रचण्ड खोज्दैछ। 2074 सालको निर्वाचनमा जितेको स्थान दाबी गर्ने माओवादी केन्द्रको निर्णय। भागभण्डमा देउबाले एकलौटी गरेको शेखर कोइराला समूहको निष्कर्ष। निर्वाचनमा 40% माग। पार्टीभित्र टिकट वितरणमा मनपरी नहोस् भन्दै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको देउबालाई चेतावनी। भ्रष्ट नेता विस्थापित गर्न स्वास्थिक छापको सही प्रयोग गरे पुग्ने राजेन्द्र लिङदेलको ठोकुवा। सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने राप्रपा पूर्व अध्यक्ष डाक्टर प्रकाश शरण लोहनीको माग। केपी शर्मा ओली र राजेन्द्र लिङदेल बीच भेटवार्ता चुनावी तालमेलबारे छलफल। आजको मेरो सबैभन्दा ठुलो चुनौती नै नेताहरूलाई के गरी मिलाउने भन्ने छ। पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस ओसी सिटमा मान्नेमा पुष्पकमल दाहाल प्रचण्ड ढुक्क। एमाले एक्लै बहुमत ल्याउँछ तर तालमेलको लागि ढोका बन्द छैन भन्दै नेकपा एमाले उपाध्यक्ष युवराज कुमार ग्यावालीको भनाई। सङ्घीय सरकार विरुद्ध मध्य प्रदेशले घोषणा गर्यो 1 हप्ते आन्दोलनको कार्यक्रम। र अबको चुनावमा मान्छेको खरिद बिक्री नहोस् नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीको भनाई। जनता एमालेलाई भोट हाल्न हतालिएको दाबी। आफ्नै पार्टीका नेताहरूप्रति पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट भने एक अर्काको खुट्टा तान्न तछाड र मछाड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्स गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निल्नु र उकेल्नु भएका छन्। आफ्नै पार्टीका नेताहरूप्रति पुष्पकमल दाहाल प्रचण्ड आगो बनेका छन्। भन्छन् एक अर्काको खुट्टा तान्न तछाड मछाड भएको भन्दै निकै खतरनाक शैली अपनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता तथा कार्यकर्तादेखि असन्तुष्ट देखिएका छन्। नेताहरूले एक अर्काको खुट्टा तान्ने प्रवृत्ति देखिएको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले पार्टीका नेताहरू एकले अर्कालाई के गरी खुट्टा तान्ने हो र के गरी हराउने हो भन्नेमा तछाड मछाड र मारामार गरिरहेको उनको भनाइरहेको छ। तराई मधेसबाट पार्टीमा हजारौं नेता कार्यकर्ता पार्टी प्रवेश गर्नेको लहर चलेको भए पनि उनले सुनाएका छन्। तर नेताहरू एकले अर्काको खुट्टा र कसरी हराउने भन्नेमा तछाड मछाड गरिरहेका कारण मिलाउन समस्या भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले नेतालाई छानबिन गर्न समिति बनाउनु पर्ने अवस्था समेत आएको बताउँदै तराई मधेसमा यो बिचमा हजारौंको पार्टीका बुद्धिजीवीहरू नेताहरू पार्टीमा प्रवेश गरेको भन्दै हाम्रै पार्टीका नेताहरू एकले अर्कालाई के गरी खुट्टा तान्ने हो के गरी हराउने हो भन्नेमा तछाड र मारामार गरिरहेको बताएका छन्। अध्यक्ष प्रचण्डले भने अहिले हामीले अब छानबिन समिति बनाउनु पर्ने नेताहरूको लागि छानबिन समिति जनताका लागि होइन बनाउनु पर्ने अवस्था पैदा भएको छ यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले गएको स्थानीय चुनावमा अन्तर्घातकै कारण 60 सिट बढी गुमाएको बताएका छन्। नेकपा एमाले 2006 स्थानीय तह मात्रै जित्ने अवस्था बन्नुमा अन्तर्घात पनि कारण रहेको उनले बताएका छन्। हामी विरुद्ध अरू दलहरू एक छन् भने हामी एकजुट हुनुपर्ने होइन भन्दै प्रश्न गरेका छन्। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा नेवाङले भने 250-300 पार्टीको सदस्य भोट भन्ने 24 आउँछ। हामी आफ्नै खुट्टामा अल्झिरहेको होइन। नेमाङले आगामी चुनावमा त्यस्तो गल्ती हुन नहुने चेतावनी समेत दिएका छन्। तर पपुलर मतमा भने एमाले प्रमुख शक्ति बनेको उनले बताउँदै उपाध्यक्ष नेमाङले नेपाली काङ्ग्रेस भने गठबन्धन बिना एमालेसँग आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा रहेको समेत टिप्पणी गरेका छन्।
दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको तर्क गरेका छन्। एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने नेपाली काङ्ग्रेसले मुलुकलाई प्रतिस्पर्धाको राजनीतिबाट दुश्मनीतर्फ लगेको आरोप लगाउँदै पाखुरा देखाएका छन्। लोकतान्त्रिक शेर्पा सङ्घले आयोजना गरेको कार्यक्रममा उनले सत्तारूढ दल गठबन्धनले प्रतिस्पर्धा गर्न नसकेर शत्रुता गर्न खोजिरहेको आरोप समेत लगाएका छन्। लोकतन्त्रमा शत्रुता हुँदैन, अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिरहेका छैनन्, शत्रुता गर्न खोजिरहेका छन्। ओलीले भने विगतमा जातीय क्षेत्रीय नारा लगाउनेहरू अहिले राजनीतिमा दुश्मनी गर्न लागेको बताएका छन्। राजनीतिमा प्रतिस्पर्धा गरौँ न, मारामार किन गर्ने, चुनाव लडौँ न, मारामार किन गर्ने, भोट खाउँ न, खसाउँ न, गठबन्धनले एक्लै लड्न कसैले आँट गरेनन्, केपी शर्मा ओलीले बताएका छन्। यसैबीच काङ्ग्रेसको आलोचना गर्दै ओलीले काङ्ग्रेस लौरो टेकेर पनि अडिन नसक्ने भएको टिप्पणी गरेका छन्। लोकतन्त्रलाई काङ्ग्रेसले गलत दिशामा लैजान खोजिरहेको छ, प्रतिस्पर्धातिर होइन। उनले भने दुश्मनीतर्फ, लडाइँ झगडातर्फ लैजान खोजिरहेको छ, जुन देशका लागि अत्यन्त दुर्भाग्य भएको बताएका छन्। मुलुकको राजनीतिलाई दुश्मनीतर्फ लैजाँदा बाह्य शक्तिले फाइदा लिन सक्ने ओलीले बताउँदै देशभित्र जनताका बीच दुश्मनी भयो भने विकृत रूप लिन्छ उनले, त्यसले अरूलाई फाइदा हुन्छ बताएका छन्। दर्शकबिन यसैबीच यता भागबण्डा देउबाले एकलौटी गरेको शेखर कोइराला समूहले निष्कर्ष निकाल्दै निर्वाचनमा 40% माग गरेको छ। शेखर कोइराला समूहको भेलाले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाले एकलौटी रूपमा सरकार चलाएको आरोप लगाएको छ। 32 पुतलीमा शनिबार भएको भेलामा सभापति देउबाले न्यायोचित व्यवहार नगरेको आरोप लगाएको छ। राष्ट्रिय भेलाको पूर्व तयारीका रूपमा बसेको बैठकले सरकारमा भाग खोज्नुपर्ने निष्कर्ष निकालेको छ। 8 महिनामा भएका दर्जन बढी निर्णय प्रतिस्पर्धी समूहका एकजनालाई पनि भेट्नु भएन। राष्ट्रिय सभाको निर्वाचन, स्थानीय तह निर्वाचन, केन्द्रीय समिति सदस्य मनोनयन, भातृ संस्थाको अध्यक्ष मनोनयनमा प्रतिस्पर्धा समूहका व्यक्तिसँग सल्लाह पनि गर्नु भएन। जगदीश नरहरि सिंह केसीले भने यसबाट के बुझ्यो भने आगामी संसदीय निर्वाचनमा पनि उहाँबाट न्यायोचित निर्णय नहुने बताएको छ। शेखर समूहले आउँदो निर्वाचनमा 40% भाग दाबी गरेको छ। आउने निर्वाचनमा हामीले 40% भाग पाउनुपर्छ, यो कुरामा सभापति गम्भीर हुन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता 2074 सालको निर्वाचनमा जितेको स्थान दाबी गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। माओवादी केन्द्रले आसन्न प्रतिनिधि सभा र प्रदेशसभामा अघिल्लो निर्वाचनमा 2074 को चुनावी नतिजालाई आधार मानेर सत्तारूढ दल गठबन्धनमा सिट दाबी गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले अघिल्लो निर्वाचनमा पार्टीले प्राप्त गरेको सिट सङ्ख्यालाई आधार मानेर सत्तारूढ दल गठबन्धनमा आफ्नो दाबी पेश गर्ने निर्णय गरेको हो। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 36 स्थानमा जितेको थियो। यसअघि जितेको स्थानमा आफूले नै टिकट पाउनुपर्ने अडान लिने निर्णय गरेको स्थायी समिति सदस्य देव गुरुङले जानकारी दिएका छन्। दर्शकबिन अन्ततः केपी शर्मा ओली निवास पुगेर राजेन्द्र लिङदेलले चुनावको सहकार्यको प्रस्ताव राखेपछि राजनैतिक विरुद्ध तरङ्गिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर चुनावी तालमेलका लागि प्रस्ताव गरेका छन्। शुक्रबार बेलुका ओली निवास बालकोटमा भएको भेटवार्तामा दुवै पार्टीबीच आगामी सङ्घीय चुनावमा सहकार्य गर्ने बारे छलफल भएको बताइएको छ। स्रोतका अनुसार दिउँसो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचन गठबन्धन गरेर जाने विषयमा दुवै नेताबीच कुराकानी भएको थियो। यसअघि 2074 सालको निर्वाचनमा राजेन्द्र लिङदेललाई एमाले सहित को तत्कालीन वाम गठबन्धनले समर्थन गरेर विजय बनाएको थियो। यसपालि पनि उनी झापा 3 बाट उम्मेदवारी दिने तयारीमा छन्। अघिल्लो निर्वाचन यसै क्षेत्रबाट राजेन्द्र लिङदेलले नेपाली काङ्ग्रेसका कृष्ण सिटौलालाई पराजित गरेका थिए भने अन्ततः केपी शर्मा ओली र राजेन्द्र लिङदेल बीच भेटवार्ता भएपछि चुनावी तालमेलको विषयमा छलफलले निकै ठुलो मोड लिएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सिट बाँडफाँडको छलफल भएको छ। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा सिट बाँडफाँडका लागि गठबन्धनले बनाएको कार्यदलको प्रगतिमा छलफल भएको हो। स्थानीय समिति सदस्य लीलामणि पोखरेलका अनुसार बैठकमा कार्यदलका सदस्यहरूले हालसम्म भएको छलफललाई
रिपोर्टिङ गरेका थिए। बैठकमा नेपाली काङ्ग्रेस लगायत दलहरूले राखेका आफ्नो दाबी सदस्यहरू जानकारी दिएको पोखरेलको भनाइरहेको छ। कार्यदलका सदस्यहरूको कुरा सुनेपछि पार्टी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सिट बाँडफाँडमा 80 सिटसम्म मान्न सक्नेमा विश्वास व्यक्त गरेका थिए। अध्यक्षले कुन नेतालाई टिकट दिने र कुन क्षेत्र छाड्न नहुने विषयमा पनि धारणा राखेको बताइएको छ। आजको बैठकमा भएको छलफल अनुसार नै कार्यदलका सदस्यहरूलाई वाम गठबन्धनको कार्यदलले बैठकमा कुरा राख्न आग्रह गर्नुभयो, पोखरेलले बताएका हुन्। त्यस्तै आजको बैठकमा प्रचण्डले आफ्नो जापान भ्रमणकोमा पनि स्थायी समिति सदस्यहरूलाई ब्रिफिङ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले 80 सिट मान्छ होला, नमाने त्यसको उपचार हामीले जानेका छौँ भन्दै अभिव्यक्ति दिएको समेत बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरू व्यक्तिवादी हुँदा समस्या बढेको समेत निष्कर्ष सुनाएको बताइएको छ।